नमस्कार यहाँहरुलाई हजुरको किचनमा स्वागत छ। यहाँहरुले हाम्रा भिडियोहरु हेरेर लाइक, कमेन्ट, शेयर अनि च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला। नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज म फेरि अर्को नयाँ रेसिपीको भिडियो लिएर आइसकेकी छु। आजको रेसिपी छ बदाम साँधेको। बदाम साँधेको भन्ने बित्तिकै सबैको मुखमा पानी रसाउनु त स्वाभाविकै हो, किनकि यो हुन्छ नै त्यस्तै। यसमा अमिलो, पिरो, नुनिलो सबैको मिश्रण हुने हुँदा यो अत्यन्तै स्वादिष्ट हुन्छ। यही स्वादिष्ट परिकारलाई घरमै कसरी बनाउने भन्नेतर्फ लागौँ है त। यसको लागि सबैभन्दा पहिला बदामलाई भुट्नुपर्ने हुन्छ। मैले ग्यासमा एउटा प्यानलाई बसालेँ। मैले यसमा बदाम राखेँ। मैले बदाम 250 ग्राम जति लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार जति पनि लिन सक्नुहुन्छ। यसलाई राम्रोसँग भुट्नुपर्ने हुन्छ। यसलाई यसरी चलाइ चलाइ भुट्नुपर्ने हुन्छ। हाम्रो बदाम भुटिसकेको छ। म यसलाई प्लेटमा खनाउँदैछु। यसरी नै मैले सबै बदामलाई भुटिसकेँ। अब यसलाई सेलाउनको लागि 5 मिनट जति थालमै यसरी नै फिजाएर छोडिदिनुपर्छ। हाम्रो बदाम सेलाइसकेको छ। अब यसलाई मजासँग दुईवटा हातले मिचेर यसको बोक्रा सबै निकाल्नुपर्ने हुन्छ। यसरी नै मिची मिची यो बदामको सबै बोक्रालाई निकाल्नुपर्ने हुन्छ। लगभग हाम्रो बदामको सबै बोक्रा निस्किसकेको छ। यसलाई यो जालीले छानेर यसको बोक्रा अलग, दाना अलग गराउनुपर्ने हुन्छ। लगभग हाम्रो बदामको सबै बोक्रा निस्किसकेको छ। अब म यसलाई एउटा प्लेटमा खनाउन जाँदैछु। अब यसलाई म साम्नको लागिमा मैले चपिङ गरेर राखेको प्याजलाई पनि मिक्स गरेँ। लामो लामो पिसमा काटेर राखेको अदुवा लसुनलाई मिक्स गरेँ। टमाटरलाई पनि म यसमा हाल्दैछु। चपिङ गरेर राखेको धनियाँ पत्तालाई पनि म हाल्दैछु। सानो सानो पिसमा काटेर राखेको हरियो खुर्सानीलाई पनि म यसमा राख्दैछु। यसमा मैले 3 चम्चा जति तेल पनि राखेँ। अब यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। म यसमा नुन राख्न जाँदैछु। हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले यसमा 1 चम्चा जति नुन राखेँ। अब म यसमा 2 कागतीलाई निचोर्न जाँदैछु। कागतीले हाम्रो यो साँधेको बदामलाई अमिलो स्वाद दिन्छ, त्यसले गर्दा यो साह्रै मिठो हुन्छ। अब यसलाई सबैतिर लाग्ने गरी मोल्नुपर्छ। यसरी हामीले घरमै बदामलाई साँधेर मिठो स्वादिष्ट परिकार बनाउन सक्छौँ। हाम्रो आजको यो रेसिपीको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हजुरको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।